दर्शकबिनहरु अहिले चाहिँ यहाँ जुन हाम्रो बितिसकेको भाइ छ गुरुराज रे उसको आत्मा चाहिँ यहाँ आएर यहाँ धामीको जीवमा चढेर हाम्रो भाइको आत्मा बोलिरहेको छ। यहाँ धामीको जीवमा चाहिँ हाम्रो भाइको आत्मा बोलिरहँदाखेरि हाम्रो दिमागको आँखा रसाइरहेको छ हैन। विगतका दिनहरु सम्झिनु भयो होला सायद भाइलाई सम्झेर यहाँ रुइरहनु भएको छ। दर्शकबिन पारी डाँडामा चाहिँ खतरा जुन आउँदै छ है। हेलो हाय नमस्कार सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस च्यानलमा। म चाहिँ केदार राई फेरि आइसकेको छु। नमस्ते म समिता राई। अनि जोडले बोल न। नमस्ते म समिता राई हो। अलि सानो स्वरले बोल्यौ नि सुन्दिन। नमस्ते म समिता राई हो। कान खायो अहिले त साच्चै। अनि आज चाहिँ स्पेशली के छ भन्दाखेरि प्रायः तपाईले थम्बनेल हेरेर पनि अनुमान लगाइसक्नु भयो हैन। आज चाहिँ हाम्रो घरमा चाहिँ घर शान्तिको लागि भनेर चिन्ता हाम्रो कल्चर अनुसार राईहरुको हैन। हाम्रो दीप पनि धामी नै हो तर कस्तो भन्दाखेरि आफ्नो घरमा उपचारको लागि आफूले गरेको लाग्दैन अरु चाहिन्छ कि अरु धामी चाहिन्छ। त्यही भएर अरु धामी आउँदै हुनुहुन्छ हाम्रो अरु ठाउँमा चाहिँ हाम्रो दीपलाई बोलाउनु हुन्छ तर हाम्रोमा चाहिँ अर्कै धामी आउँदै हुनुहुन्छ के काका बट्टाई। उहाँको रियल नाम त के हो खार बट्टाई बट्टाई भनेर बोलाउँछ हाम्रो त्यो काकालाई हैन। आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ अनि दुई तीनजना ढोले आउनुहुन्छ होला हैन। आज त्यसको स्पेशल भिडियो लिएर आएको छौँ कृपया भिडियो हेर्दै गर्नु होला। अब हामी उहाँहरूको लागि हामी सबैको लागि भनेर खानाहरू बनाउँछौँ। पहिला उहाँहरू आइपुग्नु भएको छैन अब आउनु त पर्ने हो। यतिखेर हाम्रो सानो दिमा चाहिँ यतिखेर भर्खर कपाल कोर्दै हुनुहुन्छ हैन हैन रात परेको बेला। अब अहिले चाहिँ के भने धामीहरू आउँदैछ भनेर होला आज चिन्ता छ भनेर होला। अनि हाम्रो दी पनि हात खुट्टा धुँदै हुनुहुन्छ भर्खर भर्खरै कामबाट आउनु भयो। र हाम्रो ठुलो दिमा चाहिँ कहाँ जानु बस्छ छैन है कहाँ भयो बत्ती पनि आइसकेको छ। अब आउनु चाहिँ होइन भित्र पनि बलिरहेछ होला नि बत्ती बलिरहेछ भित्र पनि बत्ती। समिताले खाना बसाइसकिने भाँडा चाहिँ त्यसपछि तरकारीहरू पकाउने हो। रात परिसकेको छ हैन। लगभग यहाँ अटो आएछ भएर अलिकति बढ्या होला टल्किरा होला है नत्र त यो रात परिसक्यो हो। देख्न सक्नुहुन्छ घर। दर्शकबिन पारी डाँडामा चाहिँ खतरा जुन आउँदैछ है आज पुर्ने रहेछ हैन कि क्या हो आज पुर्ने जस्तै लाग्यो मलाई। खतरा जुन आइरहेछ माथि टिलिली टलेर गोल चन्द्रमा। समिताले साग र के हो आलु पोटेटो आलु पकाउन आँट्या छ है। यो चाहिँ हाम्रो बारीमा भर्खर निक्लेको आलु है पहिलाको। यता हाम्रो साना दिमा र सोनिया चाहिँ मस्त बसेर के अरे मोबाइल हेर्दैछ फिल्म बन्द गर्दै। यता समिता चाहिँ चिसोमा तरकारी धुँदै छिन्। सोनिया तरकारी भोट्दैछ। यता हाम्रो साना दिमा र सोनिया चाहिँ फिल्म हेर्दैछ भने यता समिता चाहिँ तरकारी धुँदैछ भन्यो क्या। साग काटिँदैछ साग हेर्नु त हामीले खाइसकेको। आज चिन्ता चाहिँ यहीँ गर्ने हो होइन। त्यही भएर दिपले आगो बाल्दै हुनुहुन्छ यो तताउनु पर्छ नाबिनी चिरपट सुन्नु चाँचिएर कोइला चाँचिया पनि। तर म निदै जान्छु अस्ति त डर लगाएको त म त निदै पो गइसक्यो हेर्नु गएको त। भाँडामा खैर पोत लाउनु पर्दो रहेछ कसरी मास्नु पर्दो रहेछ। उम्लो है त्यो त डाला पानी त उम्लो हो। It's खानाहरु पाकिसकेको छ हेर्न सक्नुहुन्छ हैन तल समिताले पकाइसकिन् तरकारीमा नुन पनि हालिसकिन् तर धामीहरु आको छैन अहिले सम्म अहिले बेलुकाको कति बज्यो भन्दाखेरि चाहिँ अहिले 6:30 भएछ हुन त टाइम छ तर अँध्यारो एकदमै अहिले हिँड्नुको टाइम भएर हैन अँध्यारो छ अनि राति चाहिँ अति राति भइसक्यो अहिले चाहिँ एकदम काला भइसक्यो यता माथि रुममा चाहिँ चार जना बसिरहनु भएको अब धुवा त कस्तरा हो हाम्रो तल हाम्रो बाजी चाहिँ पुग्नु भाइ चाहिँ अन्तरै भाइले होला है त तान्न भ्या धामीहरु पनि डङ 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 गर्दै हुन्छ पर्ति पाइले मेरो हो नि डङ ओहोइ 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 आइपुग्यो त ल ल ल खै त अनि अरु चाहिँ दुई जना मात्रै कोइ हैन मान्दैन एकदिन आउँछ अनि मने काका नआउनु भएको ए सक्दिन भन्छ र अनि ल ए खत्तम भयो त अनि त्यसरी त अनि ए बाउ छोरा पाउनु भएछ त ल हाम्रो फुपा ढोले आजको मेन ढोले फुपाई हुनुभयो हाम्रो काका धामी तपाईको दर्शकले धुवाले यहाँ केही देखिरा छैन म त आँखा पोलेर धुवाले गर्दा या अब हाम्रो यहाँ खाना खाने बेला भयो है खाना खान आउँदै हुनुहुन्छ सबैजना अब तल अब खाना दिन्छौँ हामी होइन हौ लाइ बसौँ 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 भाइ बसौँ सबैजना बसौँ गरम गरम मिलाउँदै बसौँ है मिल्दै बसौँ है बिमा पनि आउनु भएछ हाम्रो फुवा पनि धेरै दिनपछि धेरै पछि आउनु भयो कस्तो फटा रहेछ बुवा म त समिताले खाँदै छिन् ढुङ्गा फुटाउनु शेर्पाहरूको त 3-4 वर्ष बसेको छ मैले पनि खाना खाएँ होइन सबैजनाले खाना खाइसक्यो अनि सबैजना भित्र पसिसक्नु भएको छ घरभित्र होइन अब चाहिँ भने के हुन्छ भने सबै तयारी हुन्छ त्यसपछि स्टार्ट हुन्छ होइन योभन्दा अगाडिको भिडियो पनि तपाईँले हेर्नुहुन्छ त्यस्तै त्यस्तै हो यहाँ चाहिँ पूजामा चाहिने सामग्रीहरू जस्तै यो सेउलीहरू तितेपातीहरू हैन त्यस्तै यो बिर्सुली हो कुच्चो हुन्छ नि यता हाम्रो दीपा अनि भित्र गफ गर्दै हुनु सबैजना ढ्याङ्ग्रो यहाँ छ ढ्याङ्ग्रो यो चाहिँ ढ्याङ्ग्रो हो सफा गरेर आज बिहानै लिपेको यो घर चाहिँ ल समिताले गाईको गोबर यो चोखाउनको लागि मुंगे भटाउने में मत पतिसौ खर्ने सब मुंगे भटा मत चंद्र 1000 खिमका तेरी रतनका को चिप्लो बाटो गिनी मुडै खुक्लो गनको मेरो खै खुक्लो उ को पतिरी हाले नमुंगा थे सर्वेम सासी किसे तुम तुम रतन सब चिप्लो बाटो गिनको रतन सगा न न साको अंगानी मागिनी कोला मगर से तेरी को तेरी से बड़ा शुद्ध दुंगम पाता मत गया मुंगे आज का एक माना रखी ना का सुबह दो और शाम को डाल की का मगने वही पास से को चिप देने का बीती देखता मगर एक ही तो हम लेकिन भाई नहीं और जो काफी यहाँ चाहिँ अब अहिले तयारी सब प्राय भइसकेको छ। अब पूजा स्टार्ट हुन मात्रै बाकी चिन्ता चिन्ता पूजा हुने सरी चिन्ता जुम कलाम पर देर पर मची की सॉरी बसिर होए इधर आलो नहीं ए उसको सोनी दीदी को अलग है घरे को मुंह दाना ने ठीक कम कोई कर है रामरी संदानी ई खबर न ठेको बाँचो चार टपना त यो जुन पक्रिरहनु भएको छ यो चाहिँ सर्पको काँडाको माला हो। यो सर्पमा सर्पको यो कस्तो निकाल्छ हैन यसको माला हो। अनि अरु त रुद्राक्ष हो। आङ बाँधेको डोलिहरुको आङ बाँधेको छ जम्मा पुर्नापा पर्ने हुन्छ। घरको मान्छे अथवा पुर्खाको हुन्छ उसँग अगेन बोलाउन आड्नु भएको छ। यहाँ अगेन भनेको 3 चुल्हा हो हाम्रो मान्ने भनेको हैन, त्यही भएर यसले रक्सी दिँदै बोलाउनु पर्ने हुन्छ। यस्तो हुँदैछ, यस्तो कार्य भइरहेको छ भनेर जानकारी गराउने हो यो चाहिँ चुल्हालाई। अहिले चाहिँ एकछिन विश्राम भएको छ। फर्स्ट टाइम कतिचोटि बिसाइन्छ थाहा छैन हैन, भराइसम्ममा अहिले बिसाउनु भएको छ। फेरि त हामीले विश्राम एकछिन गरेर फेरि स्टार्ट हुन्छ, फेरि सेम तरिकाले। तर अब धेरै खालको अब देउताहरू बोलाउनु पर्ने हुन्छ नि त, बोलाउने कार्य चलिरहेछ। अहिले चाहिँ फेरि सेकेन्ड टाइम विश्राम भएको छ। यो चाहिँ सेकेन्ड टाइमको हो होइन। योभन्दा अगाडि अलिकति प्रोसेसिङहरू थियो, त्यो भइसक्यो। सर्टकटमा देखाएँ मैले होइन। सेकेन्ड टाइम यो 20 मिनेटको। यसपछि अझै अरू अरू बाँकी नै छ, हेर्दै गर्नु होला है। दर्शकबिनहरु अहिले चाहिँ यहाँ जुन हाम्रो बितिसकेको भाइ छ गुरुराज राई उसको आत्मा चाहिँ यहाँ आएर यहाँ धामीको जीवमा चढेर हाम्रो भाइको आत्मा बोलिरहेको छ। यहाँ धामीको जीवमा चाहिँ हाम्रो भाइको आत्मा बोलिरहँदाखेरि हाम्रो दिमागको आँखा रसाइरहेको छ हैन। विगतका दिनहरु सम्झिनु भयो होला सायद भाइलाई सम्झेर यहाँ रुइरहनु भएको छ। चण्डी पुनेसम्ममा म मेरो कैरानमा खोल्छु बके खोलिदिन्छु भनेको छ। आला बिलाम नै भइराखेको छ कुनै सिकारीको कोहीसँग चाहिँ जानु कि कोही के भनेर म त पिता पुर्खाको पासमै म छु चाहिँ भनेको छ। यो राखेरले ओ गन्छा ए नाजी चाहिँ यहाँ चाहिँ फेरि अर्कोचोटि यहाँ रेस्ट भएको छ। यहाँ चाहिँ नि रक्सी बाँड्दै हुन्छ हाम्रो दिमाले चाहिँ यो कहिलेकाहीँ बिसाउने बिचै खान्छ जाडोमा। राईहरूको कल्चरमा यस्तै हो चाय आएको छ यस्तो पूजा गर्दाखेरि जे गर्दाखेरि पनि होइन म चाहिँ खाँदिनँ खानेहरूलाई चाहिँ बाँड्दै हुनुहुन्छ दिमाले। हल्ला कम्दा हुन्छ ढङ्ग्रो जोइलाई पनि लक्ष्मीमै मार्ने हो ढुङ्गा चाहिँ फुटाउँदैन रहेछ। मुलिम तल उषामाको हरिको उषामा अहिले चाहिँ म माथि रुममा निस्केको छु हैन। अहिले चाहिँ रातिको 11:30 भइसकेको छ 11:30 भइसक्यो हैन बजिसकेको छ। अनि यहाँ समिता चाहिँ सुतिरहेको छिन् निदाइरहेको छिन् हैन देखिरहनु भएको छ हो कि निदाको चाहिँ सुतिरहेको छिन्। अब चाहिँ के भने शान्ति ग्रह भन्छ हैन ग्रह सार्ने बेला हुँदैछ हैन। मैले योभन्दा अगाडि देखाएको थिएँ तपाईँहरूलाई त्यो जुन एक भाइले ढोले भाइले तास्दै गरेको त्यो जुन हलो बनाउँछ हलोका आकृति त्यसै गरी त्यसमा त्यो चुच्चो चुच्चो आँखाको तिस्कुलाहरू हैन। अनि त्यसमा भरै किट हुन्छ नि फलामको किट त्यो किट त्यहाँ गाडेर हैन त्यसलाई चाहिँ धागोले काँचो धागोले बेरेर अबिरहरू लगाएर अनि जुन मैले त्यो मकै र भटमास देखाएको थिएँ त्यस्तो दाना दनीहरूबाट चाहिँ ग्रह सार्नुपर्छ। भरे हामी फ्यामिली एक ठाउँमा बस्छौँ अनि त्यसपछि बरु त्यहाँबाट सार्छौँ हैन। भिडियो खिचिन्छ खिचिँदैन थाहा भएन तर यहाँ अब कसैले फुर्सद हात खाली भयो भने खिच्नु हुनेछ नत्र हामी त शान्ति ग्रह सारेर हुन्छौँ। भिडियो हेर्दै गर्नु होला। अनि शान्ति ग्रह सारिसकेपछि अनि अरूको जोखाना सोखाना हेर्ने कार्य हुन्छ त्यसपछि बिस्तारै चिन्ता सकिँदै जान्छ। कृपया भिडियो हेर्दै गर्नु होला है त। यहाँ चाहिँ अहिले जोखाना हेर्ने कार्य भइरहेको छ है। दुईजना हेरिसक्नु भएछ म माथि रुममा बसिरहेको थिएँ। I'm going to go to the hospital. शान्ति सार्ने बेला भयो हैन। अब हामी चाहिँ यहाँ बस्छौँ, रैसना माथि साथीले खिचिदिनुहुन्छ ल। हाम्रो यहाँ चाहिँ अब यो नङहरु खुर्काउनु पर्छ हैन, नङहरु खुर्काउनु पर्छ त्यहाँ, अनि शान्ति सार्ने हो। फ्यामिली हामी एक ठाउँ बस्नु पर्छ हैन, त्यो हुन्छ। अब हेर्दै गर्नु होला, खुर्काउने सरी खुर्काउन सबै न हल्का हल्का धेरै पर्दैन हो। खुर्के जस्तो मात्रै गर्नु, के खुर्के जस्तो मात्रै गर्नु हुन्छ। ए तपाईले त उगाउनु हुन्छ भन्ने अर्को लाउने, अनि उगाउनु पर्छ नि त। अलि त खै जाउन बरा उगाउनु त बरा हो। कति जोडी हाल्नु पर्छ? ए बाटे नौ जोडी, नौ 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 है, नौ जोडी, नौ जोडी, नौ जोडी। शान्ति सारेर आउँदै हुनुहुन्छ सबैजना, शान्ति सारेर आउनु हो। आयो हजुर आयो, खोला पारिने धारी जललबत्ती सारेर गन्छ यार। अहिले चाहिँ समिताले रक्सी बनाउँदै छिन्, दिँदै हुनुहुन्छ। अहिले फेरि विश्राम गर्नुभयो सकिएर, यसपछि फेरि अब अरू अरू कामहरू बाँकी छ। धन्यवाद नानी। त्यसपछि पुगेन है, थर्मसमा राखिरहनु भएको रक्सी, त्यही भएर तातो भइरहेछ। चार माना ए लाग्दैन म खादिनँ नि त। ए आदि म खाने वाला कति खान्थे हो बसिन्नको। والله ده مديرابسين هات هم كل كافين مندو شو بعيد عليك عقياكو هذا سلاله والله ده مديرابسين ها كلكوزا بعد بان بوجينيا قدام خنسيتا यहाँ चाहिँ बेथा निकाल्ने कार्य अब स्टार्ट हुन आँट्यो हैन सबैजना बसेर हाम्रो सुपर गइहाल्नु भयो है फाइनली हाम्रो पनि बेता निकालिसकेको छ समेत मेरो हैन तर हाम्रो चाहिँ बेता एकदमै कडा परेछ के अलिकति कस्तो भन्दाखेरि पाक्नु खोज्ने खालको रहेछ भन्दै हुनुहुन्छ हामीले अब चाहिँ कति कन्टिन्यू हुँदैछ कृपया भिडियो चाहिँ हेर्दै गर्नु होला अब चाँडै नै सकिन्छ सिद्धा एकदम निद्रा पनि लाग्दैछ समेत त अघि अलिक सुतेर उठेको अब हेर्दै गर्नु होला यहाँ चाहिँ चिन्ता सकिसकेको छ अनि म चाहिँ माथि रुममा गएको थिएँ थाहै पाइन यहाँ हाम्रो हामीले ड्रेस पनि फुकाइसक्नु भएको रहेछ अनि सामा सरदामहरु पनि थन्काइसक्नु भएछ अनि त्यही हो मालाहरु यो घण्टीहरु सबै ड्रेस पोका परिसकेको रहेछ म चाहिँ माथि बसिरन्छु के म चाहिँ बिसाको वाला त ढ्याङ्ग्रो बद्दैन भन्छु बिसाएछ भनिरहन्छ नि रुतचीको बेला भकै एकले यहाँ हिँड्नु सकिएछ नि फिनिसिङ भएछ फिनिसिङ आम्मा म कचिन काँलाई त हत होइ कान्छ ढुङमा यहाँ खानु खाउँदै हुनुहुन्छ भेटीहरु त्यसै गरी अब अचेता यो ढुङ्गा हदेउटा ढुङ्गाहरु जम्मै जन्म किटमा मेन थुपरा मुम पर्ने छौ भेटिम लगा गोजिम लगा पनि देखाए अब मक सिसिमको जति नै अनि हामीले नै गोजिम बनाउनु पर्छ खातमीको ए छैन कोही पनि असनी नाति यहाँ छिमा जितो हामी छैली मको खात छोपो छैन बिन्तामा छोस खाइन बन खाने हो सो त चलो हो इन्हें मुकसार झोलो से खुममु इम्मत आमर जो हो करे Yeah, it's how. They corona corona. By man, Matagala, the Toga. दर्शकहरु अहिले चाहिँ रातिको पाउने 2 भइसक्या छ हैन चिन्ता चाहिँ सकिसकेको छ अघि म त्यही त मजाले अलिकति अन्तिममा अलिकति खिच्न पाइन म यहाँ माथि रुममा आएको थिए अनि सकिसकेर चाहिँ मैले विश्राम गरे होला भन्ने सोचे हैन जस चिन्ता चाँडै सक्यो अरु ठाउँमा हेरेर जस्तो लगभग हाम्रो यो काकाको चिन्ता चाँडै सकिँदो रहेछ नत्र लगभग पनि बिहानको 3-4 त बच्छ नै मिनिमम पनि प्राय सबैको चिन्ता नभए कसैको त्यो भन्दा अझै बढी पनि जान सक्छ उज्यालो नि हुनुहुन्छ तर हाम्रो यहाँ चाहिँ सकिसकेको छ अनि म माथि रुममा आइसकेको छु हैन यता समिताई ढल्किराछि ढल्किराछि निन्द्रा बिग्रियो भन्दै चाहिँ अघि उठेर हैन यस्तै हो दशमी हाम्रो कल्चरमा यस्तै चल्छ हैन अब एउटा आस्था एउटा पुर्खादेखि परापूर्वकालदेखि गर्दै आएको संस्कार संस्कृतिहरू यस्तै हुन्छ हाम्रो हैन तपाईहरुलाई चाहिँ आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला त्यसैगरी यो भिडियोलाई लाइक शेयर गरिदिनु होला हैन सोशल मिडियातिर शेयर गर्नु होला हेरिसकेपछि तपाईहरुले जे जे युज गर्नुहुन्छ सब्स्क्राइब पनि गरिदिनु होला अनि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला समिता सुत्दै भए पनि भनिरहेछ सब्स्क्राइब गरिदिनु होला भन्दै नेक्स्ट टाइमको भिडियो आउने छ त्यतिन्जेलसम्म चाहिँ हाम्रो YouTube च्यानल हेर्दै गर्नु होला ओके नमस्कार बाइ बाइ एन्ड सी यू